ओके सो यो भन्दा अगाडिको क्लासमा चाहिँ हामीले एक्सरसाइज 4.1 पेज नम्बर 148 मा थियौं हामी र हामीले यो एक्सरसाइजको क्वेशन नम्बर 2 जसमा चाहिँ दुईटा सरल रेखाहरूको बीचमा हुने न्यून कोण पत्ता लगाउने क्वेशनहरु थियो त्यो हामीले क्वेशन नम्बर 2 चाहिँ कम्प्लिट गरिसकेका छौं र क्वेशन नम्बर 2 जसरी हामीले गरेको थियौं क्वेशन नम्बर 3 पनि सिमिलर हैन न्यून कोण पत्ता लगाउने थियो क्वेशन नम्बर 2 मा र क्वेशन नम्बर 3 मा छ अधिक कोण पत्ता लगाउने अधिक कोण भन्नाले कस्तो कोणलाई अधिक कोण भन्छौं त हामीले 90 डिग्री भन्दा ठूलो र 180 डिग्री भन्दा सानो हैन अब्ट्युस एंगल त्यसकोलाई हामी अधिक कोण भन्छौं र जहाँनेर न्यून कोण पत्ता लगाउँदाखेरि माइनस प्लस साइन लिएर हामीले पोजिटिभ साइन लिएर गर्थ्यौं भने अधिक कोण बनाउँदाखेरि अधिक कोण पत्ता लगाउँदाखेरि नेगेटिभ साइन लिएर गर्ने त्यति मात्रै फरक हो त्यसकारण 2 र 3 हामीले अगाडिको नलेजबाट गर्न सक्ने भएको हुनाले अब म क्वेशन नम्बर 4 तिर लिएर जाँदै छु र हामी पेज नम्बर 148 एक्सरसाइज नम्बर 4.1 सबैजनाले बुक पल्टाएर हेर्ने र अब क्वेशन नम्बर 4 को लागि केही नलेज चाहिन्छ हामीलाई त्यतातिर अगाडि बढौं है त सपोज हामीसँग दुईटा सरल रेखाहरू यस्तो छ भने यो दुईटा सरल रेखाहरूको बीचमा हामीलाई थाहा छ चारवटा एंगलहरू हुन्छ 1 2 3 4 भनेर यहाँ देखाइएको छ अब यो चारवटा एंगलहरू मध्ये हामीले यो एंगलहरू फाइन्ड गर्न पर्यो भने कति डिग्री छ त यो एंगल भनेर फाइन्ड गर्न पर्यो भने यो स्लोपहरू m1 र m2 झुकावहरू हामीसँग छ यो रेखाको झुकावहरू छ भने हामीले यो सूत्र प्रयोग गरेर यो प्लस माइनस m1 माइनस m2 बाइ 1 प्लस m1 इन्टु m2 भन्ने सूत्र प्रयोग गरेर हामीले सजिलैसँग यी रेखाहरू बीचको कोण पत्ता लगाउन सक्थ्यौं यो त हामीले अगाडिको नलेजबाट गर्न सक्छौं अब कहिलेकाहीँ यी दुईटा सरल रेखाहरूको बीचमा कोण चाहिँ 90 डिग्री रहेछ हैन मानौ यी सरल रेखाहरूको बीचमा कोण चाहिँ 90 डिग्री रहेछ परपेन्डिकुलर रहेछ अथवा यी दुईटा सरल रेखाहरू चाहिँ समानान्तर रहेछन् अथवा यिनीहरूको बीचमा कुनै पनि कोण रहेनछ समानान्तर रहेछन् कोण रहेनछ भने त्यो बेलामा के स्पेशल केसहरू छ जुन हामीले बुझ्नुपर्छ र त्यो बेलामा चाहिँ हामीले कुनै दुईटा सरल रेखाहरू यसरी लम्ब छन् कि छैनन् परपेन्डिकुलर छन् कि छैनन् भनेर पत्ता लगाउन पर्यो भने चाहिँ यिनीहरूको बीचमा एंगल 90 डिग्री छ कि छैन भनेर चेक गर्ने हो हैन त अब 90 डिग्री छ कि छैन भनेर चेक गर्न यही सूत्र लाउने हो तर यो सूत्र लाउने प्रक्रिया चाहिँ अलि लामो छ हैन यो सूत्रबाट कोण पत्ता लगाउनलाई अलि लामो हिसाब गर्नुपर्छ हामीले त्यसकारण चाहिँ अलि छोटो तरिका पनि हामीले खोजेका छौं है जसबाट चाहिँ दुईटा सरल रेखाहरूको बीचमा जुन कोण छ त्यो 90 डिग्री हो कि होइन अथवा यी दुई सरल रेखाहरू आपसमा लम्ब छन् कि छैनन् भनेर सिधै पत्ता लगाउन सकिन्छ कोण नहेरिकन कोण पत्ता नलाइकन यो सूत्र प्रयोग नगरिकन सिधै हामीले सरल रेखाहरू लम्ब छन् कि छैनन् भनेर पत्ता लगाउन सकिन्छ त्यसैगरी सरल रेखाहरू समानान्तर छन् कि छैनन् त भनेर पनि पत्ता लगाउन सकिन्छ विदाउट फाइन्डिङ द एंगल हैन एंगल नै फाइन्ड नगरिकन यी दुईटा सरल रेखाहरू समानान्तर छन् कि छैनन् भनेर पत्ता लगाउन सकिन्छ हैन त्यसको लागि के गर्नुपर्छ भनेर अहिले हामीले हेर्ने मानौ यी दुईटा सरल रेखाहरू आपसमा लम्ब छन् भने यी लम्ब हुने सरल रेखाहरूको बीचमा यिनीहरूको झुकावको बीचमा m1 र m2 को बीचमा केही यस्तो सम्बन्ध हुन्छ जसबाट हामीले यिनीहरू लम्ब छन् कि छैनन् भनेर चेक गर्न सक्छौं त्यस्तै यी दुईटा सरल रेखाहरू समानान्तर छन् भने पनि यिनीहरूको झुकावहरूको बीचमा m1 र m2 को बीचमा एउटा यस्तो सम्बन्ध हुन्छ जुन सम्बन्धलाई हेरेर हामीले यी रेखाहरू चाहिँ समानान्तर छन् कि छैनन् त भनेर पत्ता लगाउन सक्छौं है त ल अब हेरौं सुरुमा यी दुईटा सरल रेखाहरू कुन अवस्थामा लम्ब हुन्छन् त यहाँ भनिएको छ दुई सरल रेखाहरू लम्ब हुने अवस्था हैन दुईटा सरल रेखाहरू लम्ब हुने अवस्था अब मानौ मसँग यहाँ एउटा सरल रेखा छ अर्को एउटा रेखा मैले यहाँ ल्याएर यसरी राखे र अब यी दुई रेखाहरूको बीचमा जुन कोण छ त्यो चाहिँ लम्ब अथवा 90 डिग्री छ हैन यो चिन्हले केले जनाउँछ त यी दुईटा सरल रेखाहरू चाहिँ अब आपसमा लम्ब छन् यी दुई रेखाहरूको बीचमा कति डिग्रीको कोण छ त भनेर मैले पत्ता लगाउन पर्यो भने अब पहिला हामीले सिकेको अनुसार चाहिँ हामीले यो सूत्र प्रयोग गर्नुपर्ने हुन्छ हैन यो पहिलो रेखाको झुकाव चाहियो दोस्रो रेखाको झुकाव चाहियो अनि यो सूत्र प्रयोग गर्नु पर्यो अनि बल्ल हामीले कोण पत्ता लगाउन सक्छौं यो कोण पत्ता लगाउने सूत्र हो तर हामीलाई अलरेडी थाहा छ कि दुईटा रेखाहरू त के छन् त लम्ब छन्
अर्थात् यिनीहरूको बीचमा जुन कोण छ त्यो त 90 डिग्रीको कोण छ हैन 90 डिग्रीको कोण छ त्यसको मतलब भयो यो सूत्रको जहाँ थीटा छ त्यो थीटा भएको ठाउँमा चाहिँ हामीले के राख्न सक्ने भयो त 90 डिग्री भनेर राख्न सक्ने थीटाको ठाउँमा हामीले 90 डिग्री राख्यौं भने यस्तो भयो 10 90 डिग्री इज इक्वल टु यतापटिको पार्ट चाहिँ सेम छ हैन र हामीलाई 10 90 डिग्रीको भ्यालु चाहिँ थाहा छ हैन 10 90 डिग्रीको भ्यालु हुन्छ इन्फिनिटी है 10 90 डिग्रीको भ्यालु के हुन्छ त हामीले पढेको छौं तालिकाबाट इन्फिनिटी हुन्छ हामी कतिजनालाई थाहा छ कि छैन इन्फिनिटीको मिनिङ अलिकति भास्ट छ सामान्यतया अहिले बुझ्नको लागि चाहिँ के कुरा बुझौं भने इन्फिनिटी भनेको चाहिँ कुनै पनि संख्यालाई हामीले 0 ले भाग गर्यौं भने त्यसको जुन भागफल आउँछ जुन रिजल्ट आउँछ त्यो चाहिँ इन्फिनिटी हुन्छ मानौ 1 लाई तिमीले 0 ले भाग गर्यौ भने त्यसको रिजल्ट हुन्छ इन्फिनिटी कुनै पनि नम्बरलाई 0 ले भाग गर्दाखेरि रिजल्ट आउँछ इन्फिनिटी है त्यही भएर हामीले यहाँ यो हिसाबलाई अगाडि बढाउनको लागि अब 10 90 को ठाउँमा इन्फिनिटी हामीले राखिसक्यौं अब इन्फिनिटी को ठाउँमा म के राख्दिन्छु भने 1/0 राख्दिन्छु बिकज 1/0 भनेको नै के हो त भन्दाखेरि इन्फिनिटी हो सो आई एम गोइङ टु पुट 1/0 इन प्लेस अफ इन्फिनिटी ओके त्यसो गर्दाखेरि के हुन्छ त यो 1/0 राख्दाखेरि हेरौं यसरी मैले इन्फिनिटीको ठाउँमा 1/0 भनेर राखेको छु अब यतापटिको पार्टमा केही पनि चेन्ज गरेको छैन यो सेम छ यति लेखिसकेपछि अब यसलाई हामीले क्रस मल्टिप्लाई गर्न चाहिँ सम्भव छ अथवा क्रस गुणन गर्न सकिन्छ यसलाई लगेर 1 सँग गुणन गर्न सकियो भने यसलाई लगेर 0 सँग मल्टिप्लाई गर्न सकियो यसरी गर्दाखेरि 0 सँग जुन कुरा मल्टिप्लाई हुन्छ त्यो त 0 नै हुन्छ किनभने कुनै पनि संख्यालाई इफ वी मल्टिप्लाई विथ 0 you get the result also 0 anything with 0 when you multiply the result is 0 त्यही भएर 0 आउने भयो अब यसलाई क्रस मल्टिप्लाई गर्दा त्यसो भए के पायौं त हामीले भने 1 plus m1 into m2 is equal to 0 if you take this 1 to the right side यो 1 लाई हामीले राइट साइडमा लिएर गयौं भने हामीले के पाउँछौं भने m1 m2 is equal to -1 जुन बेलामा हामीले थीटाको मान 90 डिग्री राख्यौं हामीले के पायौं भने m1 m2 is equal to -1 हुँदो रहेछ ओके अब यहाँ के बुझ्नु पर्यो भनेदेखि यसको अर्थ के भयो भने यदि कुनै दुईटा सरल रेखाहरूको झुकाव हामीसँग m1 पनि छ र m2 पनि छ मानौ यदि यी दुईटा झुकावहरुलाई गुणन गर्दाखेरि -1 देखियो भने हामीले बुझ्न पर्छ कि यी दुई रेखाहरूको बीचमा जुन कोण छ त्यो चाहिँ 90 डिग्री छ अर्थात् यी दुई रेखाहरू लम्ब छन् यस्तो बेलामा हामीले यो tan थीटा को लामो फर्मुला लगाएर हिसाब गरेर अनि एंगल फाइन्ड गरिराख्नु पर्दैन सिधै m1 र m2 लाई मल्टिप्लाई गर्ने त्यसको रिजल्ट -1 आयो भने यस दे आर परपेन्डिकुलर तिनीहरु लम्ब छन् भनेर हामीले भन्न सक्छौं है लम्ब हुनको लागि आवश्यक अवस्था के रहेछ भने m1 * m2 = -1 ठीक छ यो भयो लम्ब हुने अवस्था त्यसैगरी अब दुईटा रेखाहरू समानान्तर हुने अवस्था कस्तो हुन्छ त्यो पनि अलिकति हेरौं है त लम्ब हुनको लागि त m1 * m2 = -1 अब समानान्तर हुनको लागि चाहिँ हेर त यहाँ दुईटा समानान्तर रेखा मैले बनाए यी दुईटा रेखाहरू समानान्तर छन् र हामीलाई थाहा छ समानान्तर रेखाहरू त एक आपसमा कहिले पनि काटिदैनन् यदि रेखाहरू काटिदैनन् भने कहीं पनि काटिदैनन् भने तिनीहरुको बीचमा हुने कोण कति डिग्री हुन्छ त अब हामीले थाहा पाउनु पर्छ तिनीहरुको बीचमा कोण कतिजनालाई लाग्ला कि कोण नै हुँदैन हैन तिनीहरुको बीचमा कोण हुँदैन नै र त्यसलाई हामीले 0 डिग्री भनेर मान्छौं अथवा 180 डिग्री भनेर पनि मान्न सकिन्छ यी दुईटा सरल रेखाहरूको बीचमा कोण चाहिँ 0 डिग्री किनकि यिनीहरु समानान्तर छन् अघि लम्ब हुँदाखेरि 90 डिग्री थियो अब यो केसमा त थीटाको भ्यालु हामीसँग कति हुने भयो त भन्दाखेरि थीटाको भ्यालु 0 डिग्री हुने भयो हैन त भने यो थीटाको ठाउँमा 0 राखेर हेरौं के हुँदो रहेछ थीटाको ठाउँमा हामीले 0 राखेर हेर्दाखेरि के देखियो भने अब यो यता राइट ह्यान्ड साइडको पार्ट त केही पनि चेन्ज गरेको छैन सेम छ र tan 0 को मान कति हो त tan 0 को मान चाहिँ 0 हो अघि tan 90 को मान थियो इन्फिनिटी हैन अहिले 0 हो tan 0 को भ्यालु अब यसलाई क्रस गुणन गरौँ अहिले जस्तै गरी यसलाई लगेर यहाँ 0 सँग मल्टिप्लाई गर्यो भने 0 हुन्छ हामीले सम्झिनु पर्छ 0 को मुनि पनि केही छैन भने 1 छ हैन if there is nothing in the denominator there is always 1 हैन 0 को मुनि पनि केही छैन भने 1 छ र क्रस मल्टिप्लाई गर्दाखेरि यो 1 चाहिँ गएर योसँग गुणन हुने भनेको m1 - m2 सँग मल्टिप्लाई हुने भयो र अर्को साइडमा चाहिँ 0 हुने भयो अर्थात् क्रस गुणन गर्दाखेरि हामीले पाउने नतिजा हामीले पाउने रिजल्ट चाहिँ के भयो त भन्दा 0 =
m1 माइनस m2। जब एक साइडमा 0 छ भने यो अगाडि हुने प्लस माइनसलाई पनि हामीले हटाउन मिल्छ, त्यही भएर त्यसलाई पनि मैले हटाइदिएँ। अब हेर त m2 लाई मैले यतापट्टि देब्रेतिर लेफ्टतिर ल्याउन सक्छु सजिलैसँग। माइनसमा छ अहिले यो, यतापट्टि आयो भने प्लसमा हुन्छ, m2 हुन्छ, अर्थात् m1 = m2 हुन्छ हैन। m1 = के हुने देखियो यहाँ हामीले हेर्दाखेरि भने m1 = m2 हुने देखियो। यो m1 = m2 नै के हो त भन्दाखेरि हामीले खोजिरहेको अवस्था। कस्तो अवस्था हो त भन्दा यदि कुनै दुईटा सरल रेखाहरू यहाँ m1 र m2 छ, यिनीहरूको झुकाव, तिनीहरूको झुकाव चाहिँ बराबरी रहेछ, m1 = m2 रहेछ भने हामीले बुझ्न पर्छ कि ती दुईटा सरल रेखाहरू आपसमा समानान्तर छन्। जुन बेलामा दुईटा रेखाहरूको झुकाव बराबरी हुन्छ, हामीले त्यसको बीचमा कोणहरू पत्ता लगाइराख्न पर्दैन, सिधै हामीले भन्न सक्छौं कि तिनीहरूको बीचमा कोण छ 0 डिग्री, अर्थात् ती रेखाहरू समानान्तर छन्। समानान्तर हुनको लागि आवश्यक अवस्था रहेछ m1 = m2 र लम्ब हुनको लागि आवश्यक अवस्था रहेछ m1 * m2 = -1। ओके, दुईटा सरल रेखाहरू लम्ब हुन सक्छन्, समानान्तर हुन सक्छन्। लम्ब छ कि छैन भनेर थाहा पाउनलाई m1 * m2 = -1 हैन, समानान्तर छ कि छैन भनेर पत्ता लगाउनको लागि आवश्यक अवस्था हो m1 = m2। र लम्ब र समानान्तरदेखि बाहेक अरु कुनै पनि कोणहरू बनेको छ भनेदेखि त्यतिखेर त हाम्रो पुरानो फर्मुला छँदैछ कोण पत्ता लगाउनको लागि हैन। ल, यो थियो हाम्रो क्वेशन नम्बर 4 को लागि सुरुमै आवश्यक पर्ने एउटा दुईटा कुरा मैले भने। अब म लिएर जाँदै छु क्वेशन नम्बर 4 तिर है त। यो हाम्रो बुकको क्वेशन नम्बर 4, 5 छ, 6 छ। सुरुमा चाहिँ हामी 4 नम्बरको ए लाई हेरौँ है त। यहाँ के भनेको छ भने तलका सरल रेखाहरू, यहाँ जुन क्वेशनमा दिएका सरल रेखाहरू छन् यिनीहरू आपसमा समानान्तर छन् भनेर तिमीले देखाउनु पर्छ, अर्थात् यी दुईटा रेखाहरू चाहिँ समानान्तर छन् भनेर देखाउनु पर्छ। इट्स भेरी इजी, भर्खरै हामीले पढेको छौं। के पढेको छौं त भन्दाखेरि हामी दुईटा सरल रेखाहरू कुन अवस्थामा समानान्तर हुन्छन् त भनेर हामीले पढेको छौं हैन। कुन अवस्थामा समानान्तर हुन्छन् ल भन्नुस् त। समानान्तर हुनको लागि यी दुईटा सरल रेखाको झुकाव हैन, यसको झुकाव m1 र यसको झुकाव m2, यी दुईटा सरल रेखाको झुकाव के हुन पर्छ त बराबरी हुन पर्छ, अनि बल्ल हामीले यिनीहरूलाई समानान्तर भन्न मिल्छ। हेरौं यिनीहरूको झुकाव बराबरी छ कि छैन भनेर हेरौं हैन। त्यसको लागि हाम्रो प्रक्रिया पुरानै जस्तो, पहिलो रेखालाई हामीले रेखा 1 भनेर मान्ने, दोस्रो रेखालाई हामीले रेखा 2 भनेर मान्ने। अब रेखा 1 को झुकाव पत्ता लगाउँ। फर्मुला के हो, कुनै पनि समीकरणबाट झुकाव पत्ता लगाउन पर्यो भने माइनस कोएफिसिएन्ट अफ x बाइ कोएफिसिएन्ट अफ y, अर्थात् माइनस x को गुणांक बाइ y को गुणांक। अब यहाँ x को गुणांक कति देखिन्छ 1 देखिन्छ हैन, अगाडि केही पनि छैन नि त 1। y को गुणांक चाहिँ अलिकति सम्झिनु पर्छ, यहाँ माइनस है एलोङ विथ द साइन, हामीले साइन पनि लिन पर्छ। y को गुणांक के हो त -2 हो, सो -2 माइनस फ्रम द फर्मुला अनि 1 बाइ -2 भयो। अब यो माइनस र यो माइनस त क्यान्सल हुन्छ अनि के बाँकी रह्यो त 1/2। यसरी हामीले रेखा 1 को झुकाव चाहिँ पत्ता लगाइदियौं र त्यो कति रहेछ त 1/2 रहेछ हैन। अब रेखा 2 को झुकाव चाहिँ कति हुन्छ त्यसैगरी सेम सूत्र हैन, सेम प्रक्रिया। रेखा 2 मा हेरौं त x को गुणांक छ 2, y को गुणांक चाहिँ कति छ त साइन पनि लिन पर्यो -4 छ। अब यहाँ पनि हेर त यो माइनस र माइनस काटियो अनि 2 1 जा 2, 2 2 जा 4 हैन, यसलाई त यसरी काटिन मिल्यो हैन, अलिकति सानो बन्यो। यहाँबाट पनि के आयो त 1/2 आयो। अब हामीले पक्कै बुझिसक्यौं, यहाँ हेरौं त झुकाव m1 पनि 1/2, झुकाव m2 पनि 1/2। यस्तो दुईटै रेखाको झुकाव बराबरी चाहिँ कुन अवस्थामा हुन्छ त? अघि हामीले पढेको छौं, यदि दुईटा रेखाको झुकाव बराबरी भयो भने बुझ्न पर्छ कि यी रेखाहरू आपसमा समानान्तर रहेछन्। त्यही भएर मैले यहाँ के लेखेँ त अब यहाँ m1 = m2 छ जुन चाहिँ 1/2 हो, m1 = m2 = 1/2। त्यसैले दिएका रेखाहरू के हुन् त आपसमा समानान्तर हो। यसरी हामीले क्वेशन नम्बर 4 मा भएका क्वेशनहरूलाई तिनीहरू आपसमा समानान्तर छन् कि छैनन् त भनेर परीक्षण गर्न सक्छौं। त्यो परीक्षण गर्ने के रहेछ त हामीले आवश्यक अवस्था के रहेछ त m1 = m2, अर्थात् झुकावहरू बराबर हुन पर्छ। झुकाव बराबर छ भने
रेखाहरू पनि समानान्तर हुन्छन्। तर क्वेशन नम्बर 5 मा के भनेको छ फेरि? क्वेशन नम्बर 5 मा त रेखाहरू लम्ब छन् भनेर प्रमाणित गर्नुपर्ने छ। अघि समानान्तर हुँदा समानान्तरको अवस्था हामीले परीक्षण गर्यौं, m1 = m2 परीक्षण गर्यौं। अब लम्ब हुँदाखेरि चाहिँ लम्ब हुने अवस्था नै परीक्षण गर्नुपर्छ। र लम्ब हुने अवस्था के हो त? हाम्रो m1 * m2 = -1 हैन, लम्ब हुने अवस्था। त्यो परीक्षण गर्नको लागि हामीले एकचोटी 5 नम्बरको बी हेरौँ है त। 5 नम्बरको बी उस्तै प्रक्रिया, उस्तै सल्युसन हो हैन, एकदम सजिलो छ। यी दुईटा सरल रेखाहरू छन्, एउटा 3y - 2x = 1, अर्को छ 3x + 2y = 15। र यी दुईटा सरल रेखाहरू के छन् भनेर हामीले देखाउनु पर्ने छ त? लम्ब छन् भनेर देखाउनु पर्ने छ। त्यसको लागि अहिले जस्तै गरी पहिला दुईटा रेखाहरूलाई रेखा 1 र रेखा 2 भनेर मानौं हैन त। अनि त्यसपछि पहिलो रेखाको झुकावलाई हामीले के भन्नु पर्यो त? m1 र त्यसको सूत्र -x को गुणाङ्क / y को गुणाङ्क भइहाल्यो। तर यहाँ चाहिँ के छ हेर है, समीकरण 1 मा हामीले के देखिरहेछौँ भने अलिकति उल्टो जस्तो छ। यहाँ x को गुणाङ्क, यो x कहाँ छ? यता अगाडि छैन है, पछाडि छ। तैपनि यहाँ जहाँ भए पनि हुन्छ, -2 छ x को गुणाङ्क, त्यो -2 लेखेँ। y को गुणाङ्क कति छ त? अफ कोर्स 3 छ, सबैले देखिन्छ 3 छ। माइनस र माइनस मिलेर प्लस भयो अथवा काटियो, अनि बाँकी के रह्यो त? 2/3। यो भयो रेखा 1 को झुकाव। त्यसैगरी हामीले रेखा 2 को झुकाव पनि त निकाल्न सक्छौं सजिलैसँग। रेखा 2 को झुकाव पनि त्यही सूत्र हो। अब x को गुणाङ्क यहाँ चाहिँ कति देख्छौं हामीले? 3 हैन, अनि y को गुणाङ्क कति देख्छौं हामीले? 2 -3/2 भयो। अब बराबरी त आएन, बराबरी आएको भए त यो समानान्तर भइहाल्थ्यो। फरक आइरहेछ यहाँ, 2/3 छ एउटा -3/2 छ। अब यिनीहरू आपसमा लम्ब हुन् कि होइन नि त? यी दुईटा रेखाहरू परपेन्डिकुलर छन् कि छैन नि त? अथवा यिनीहरूको बीचमा कोण जुन छ त्यो 90 डिग्रीको छ कि छैन त? समकोण छ कि छैन भनेर परीक्षण गर्नको लागि चाहिँ हामीलाई थाहा छ m1 * m2 हेर्नुपर्छ। यदि यो m1 * m2 कति आयो भने -1 आयो भने चाहिँ बुझ्नुपर्छ कि यस दे आर परपेन्डिकुलर हैन त। ल अब मान राखेर हेरौँ। सरी, यो अगाडि आएछ। ल m1 को ठाउँमा 2/3 हैन, र m2 को ठाउँमा -3/2। यो आइसकेपछि अब यसलाई गुणन गरौँ त कति आउँछ? कसरी गुणन गर्ने? बडो सिम्पल छ। यहाँ अगाडि प्लस छ, यहाँ माइनस छ हैन, प्लस र माइनसले माइनस भइहाल्यो। नम्बरहरु त काटिन्छ, यो 2 र यो 2 काटिन्छ, यो 3 र यो 3 पनि काटिन्छ, र बाँकी रहन्छ 1। त्यसैले दिएका रेखाहरू के भन्न मिल्यो त? लम्ब छन् भनेर भन्न मिल्यो। जसरी समानान्तर हुँदाखेरि m1 = m2 भएको थियो, त्यसैगरी लम्ब हुँदाखेरि चाहिँ के भयो त? m1 * m2 = -1 भनेर लेख्न मिल्यो है। यसरी हामीले यो क्वेशन नम्बर कुन गर्न सक्यौं त? 5 नम्बर बी हेर्यौं, र 5 नम्बरको सबै क्वेशनहरु अल अफ देम आर सिमिलर। उस्तै छ 5 नम्बरको सबै क्वेशनहरु, त्यसकारण 5 को पनि कम्प्लिट गर्न सकिने भयो। र लास्टली अब हामी क्वेशन नम्बर 6 तिर जाउँ है त। 6 नम्बरमा चाहिँ नि 4 वटा क्वेशनहरु छन्, अलि तुलनात्मक रूपमा अलि बढी इम्पोर्टेन्ट छ। 6 नम्बरमा 4 वटा क्वेशनहरु छन्, त्यसमध्येमा हामीले एउटा हेर्छौं जुन चाहिँ लास्ट हो है त अहिलेको लागि। 6 नम्बरको हेरौं हामीले एउटा क्वेशन नम्बर ए नै हेरौं। ए मा के भनिएको रहेछ भने यहाँ दिएका दुईटा सरल रेखाहरू, एउटा 4x + 3y = 0 र अर्को 3x + ay = 5। यी दुईटा सरल रेखाहरू चाहिँ आपसमा लम्ब छन् भनेर देखाउनु, लम्ब छन् भनेर दिएको छ, देखाउनु पर्ने हैन है। इट इज गिवन टु यु दैट दे आर परपेन्डिकुलर। लम्ब छन् यिनीहरू, तर तिमीले के पत्ता लगाउनु पर्ने छ? ए को मान पत्ता लगाउनु पर्छ। अघि चाहिँ लम्ब छन् कि छैनन् भनेर चेक गर्नुपर्ने थियो, अहिले चाहिँ लम्ब छ भनेर अलरेडी दिएको छ क्वेशनमा, तिमीले ए को मान चाहिँ निकाल्नु पर्ने छ। त्यस्तो अवस्थामा के गर्ने त हामीले भन्दाखेरि, अब हेरौं त यी दुईटा सरल रेखाहरू हामीलाई दिएका सरल रेखाहरू भए, यसरी यिनीहरू आपसमा लम्ब छन् भनेको छ क्वेशनमा, दे आर परपेन्डिकुलर। हामीले ए को मान चाहिँ निकाल्नु पर्ने छ। अब कति आउँछ ए को मान त्यो हेरौं। र हामीले बुझ्नु पर्ने छ कि यदि रेखाहरू लम्ब छन् भने हामीले सिधै के भन्न पाउँछौं त? m1 * m2 = -1 भनेर चाहिँ भन्न पाउँछौं है। किन भन्न पाएको यस्तो? लम्ब हुने अवस्था हो नि त यो। र क्वेशनमा यदि लम्ब छ भनिसकेको छ भने त हामीले यो अवस्था त यो प्रयोग गर्न पाउने भयो, यो रिलेसन त m1 * m2 = -1। यो त कुनै पनि लम्ब रेखाहरूको लागि लागू हुन्छ। र हामीसँग भएका दुईटा रेखाहरू चाहिँ के छन् त? अकर्डिङ टु क्वेशन
क्वेसनको आधारमा यिनीहरू लम्ब छन्। यहाँ चित्रमा पनि हेर्न सक्छौँ हामीले। एउटा सरल रेखा यस्तो होला 4x + 3y = 0, अर्को चाहिँ यस्तो होला 3x + ay = 5। ए को मान पत्ता लगाउनु पर्ने छ हामीले, हैन? के गरौँ ए को मान पत्ता लगाउनलाई? अब हामीलाई दिएका दुईटा सरल रेखाहरूलाई रेखा 1 र रेखा 2 भनेर मानौँ, हैन? यो भयो रेखा 1, यो भयो रेखा 2। अब यिनीहरूको झुकाव पत्ता लगाउँ हामीले। र झुकाव पत्ता लगाउँदा हामीले धेरैचोटि गरेका छौँ, सजिलो छ। m1 हुन्छ -x को गुणाङ्क / y को गुणाङ्क भनेको -4/3 भयो। m2 हुन्छ -x को गुणाङ्क / y को गुणाङ्क। -x भन्नाले x को गुणाङ्क भन्नाले यो माइनस अनि 3 भयो। y को गुणाङ्कमा चाहिँ यहाँ हेरौँ त y सँग के कुरा गुणन भएको छ त यहाँ भन्दाखेरि a गुणन भएको छ। सो a नै के हो भने y को गुणाङ्क हो। यसरी एउटा झुकाव आयो -4/3 र अर्को झुकाव कति आयो त -3/a। यी दुईटा झुकावहरू आए। अब हामीले पत्ता के लगाउनु पर्ने छ त a को मान पत्ता लगाउनु पर्ने छ, हैन? र a को मान पत्ता लगाउनलाई हामीसँग सूत्र छ, हैन? सूत्र अथवा आवश्यक कन्डिसन हामीलाई थाहा छ। के कन्डिसन थाहा छ भनेदेखि यी दुईटा रेखाहरू लम्ब भएको कारणले रेखा 1 र रेखा 2 है, रेखा 1 र रेखा 2 लम्ब भएको कारणले हामीलाई के थाहा छ त भन्दाखेरि m1 * m2 = -1 भन्ने कुरा थाहा छ। अब m1 को ठाउँमा हामीसँग कति मान छ त्यो मानलाई राखौँ, m2 को ठाउँमा पनि हामीसँग भएको मानलाई राखौँ, हैन? कति छ त m1 को ठाउँमा छ -4/3 र m2 को ठाउँमा छ -3/a। माइनसमा भएको कारणले ब्राकेटमा राखिएको छ। अब यसलाई फर्दर सिम्प्लिफाई गर्दाखेरि के हुन्छ, यो माइनस यहाँ भएको माइनस र यहाँ भएको माइनसलाई गुणन गर्दाखेरि प्लस हुने भयो दुईटा, हैन? त्यसैगरी माथि माथिको अनि यो 3 र यो 3 पनि क्यान्सल हुने देखिन्छ। यदि त्यति काम हामीले गर्यौं भने अब यो के हुने भयो त माइनस माइनसबाट प्लस भयो, 3 र 3 क्यान्सल भयो, बाँकी रह्यो 4/a = -1। अब यसलाई हामीले क्रस गुणन गर्यौं भने सजिलैसँग हामीले के पत्ता लगाउन सक्छौं त a को मान चाहिँ -4 हो भनेर हामीले पत्ता लगाउन सक्छौं, है? लम्ब छ भने लम्बको अवस्था प्रयोग गर्ने a नम्बर र b नम्बरमा लम्बको दिएको छ m1 * m2 = -1 राख्ने यहाँनेर। अनि c नम्बर र d नम्बरमा चाहिँ फेरि समानान्तर हुने यी रेखाहरू भनेको छ। यदि यी रेखाहरू समानान्तर हुन् भने त्यतिखेर समानान्तरकै कन्डिसन युज गर्नु पर्यो, दैट इज m1 = m2 युज गर्नु पर्यो, है? यसरी हामीले क्वेशन नम्बर 6 सम्म गर्न सकिन्छ, ठीक छ? अब क्वेशन नम्बर 7 बाट चाहिँ अलिकति डिफिकल्ट र अलिकति लामो क्वेशनहरु पनि आउँछन्। अलिक डिफिकल्ट त नभनौं, अलिक बुझ्नलाई समय लाग्छ, हैन? अलिकति कन्सेप्चुअल क्वेशनहरु त्यो क्वेशनहरु हामी नेक्स्ट क्लासबाट हेर्छौं, है? र आजको क्लासको आधारमा चाहिँ हामीले अस्ति नै 2 गरिसकेछ। अब 3 4 5 6 सम्म कम्प्लिट गर्ने है त, यति कम्प्लिट गर्ने। ल आजलाई यति नै गरौँ। थ्यांक यू भेरी मच। ओके, सी यू अगेन।